नमस्कार, बुद्ध राहतको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यति बेला मेला र महोत्सवको बेला, हरेक चोक चोकमा गल्ली गल्लीमा मेला महोत्सव भएका दृश्यहरू हामी देख्छौँ र सँगै यसले त्यति धेरै प्रभाव पारेको हामीले भेट्दैनौँ। तैपनि कतिपय स्थापित संस्थाहरूले गरेका मेला महोत्सवहरूले अलिकति राम्रो छवि कायम गरेको हामीले भेट्दै आएका छौँ। विशेष गरी बुटवलमा गरिने मेला महोत्सव एउटा छुट्टै पहिचान र छुट्टै परिचय दिने खालको मेला महोत्सव गरिने गर्छ र यसपालि रूपन्देह व्यापार सङ्घले बुटवलमा लुम्बिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्दैछ, त्यो पनि आउँदो पुस 5 गतिबाट। यो मेलामा के राखिन्छ र के उद्देश्यले यो मेला आयोजना गरिएको छ, यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ रूपन्देह व्यापार सङ्घका अध्यक्ष पदम प्रसाद श्रेष्ठसँग। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। पदमजीलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। प्रत्येक वर्ष बुटवलमा मेला लगाइन्छ, तर मेला लगाउनका निम्ति मात्र लगाइन्छ, तर यहाँहरूले अहिले के पृथकता दिएर खोज्नु भएको छ? यहाँले प्रश्न ठिक राख्नुभयो, किनभने सर्वप्रथम मैले यहाँलाई यो बुद्ध टेलिभिजन परिवारलाई रूपन्देही व्यापार सङ्घद्वारा आयोजित लुम्बिनी एक्सपो 2075 अन्तर्राष्ट्रिय व्यापारको सन्दर्भमा यो बुद्ध टेलिभिजनमा ल्याएर आम नागरिकलाई जानकारी पाउने अवसर प्रदान गर्नुभएकोमा म आयोजकको तर्फबाट यो खेमराजी लगायत बुद्ध टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। मुख्य कुरो के भने, यो मेला अथवा यो एक्सपो को सन्दर्भमा कुरा गर्ने हो भने, यो नेपालमा मात्रै यो सुरु भएको कार्यक्रम होइन। तपाईँको यही दक्षिण एसियाकै कुरा गर्नुहोस्, हाम्रा छिमेकी मुलुकहरूमै कुरा गर्नुहोस्, आफ्नो देशमा उत्पादन भएको वस्तुलाई मार्केट प्रमोट गर्नको लागि विभिन्न प्रकारका एक्सपोहरूको कार्यक्रम मार्फत उपभोक्ताकोमा पुर्याउने, व्यवसाय मार्फत उपभोक्ताकोमा पुर्याउने, आम नागरिकमा पुर्याउने भूमिका जुन निर्वाह हुन्छ, यो आफ्नो व्यवसायलाई प्रमोट गर्नको लागि यो प्रक्रियामा आउने कार्यक्रमहरू हुन्। त्यसकारण यो मेलाको विषय यो नेपालमा मात्र नभएर यो अन्य मुलुकमा पनि भएको कारणले यो हामी यसलाई यो भिन्न रूपमा हामी सोचेका छैनौँ, यो स्वाभाविक प्रक्रिया हो। र अर्को कुरो, यहाँले हाम्रो बुटवलको हकमा जुन कुरा गर्नुभएको छ, हाम्रो यो बुटवलमा हाम्रो रूपन्देही व्यापार सङ्घले यो लुम्बिनी एक्सपो 2075 अन्तर्राष्ट्रिय व्यापार मेलाको जुन अहिले कार्यक्रम गरिराखेको छ, यो हाम्रो कार्यक्रम स्वरोजगार, आत्मनिर्भरता हाम्रो आधार, सहरदेखि गाउँसम्म व्यापार विस्तार भन्ने उद्देश्यसँग हाम्रो यो कार्यक्रम सम्बन्धित छ। र हामीले यो कार्यक्रम गरिरहँदा व्यवसायहरूलाई, उद्योगपतिहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फाइदा पुगेको हुन्छ। जस्तै एउटा कुरा म पदमजी तपाईँलाई के सोध्न खोजेको भने, तपाईँहरू स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुभन्दा अन्तर्राष्ट्रिय व्यापार भन्ने शब्द राख्नु भएको छ कि, यसले के झल्काउँछ, आम नागरिकले यसलाई कसरी बुझ्ने? होइन, तपाईँ यसमा त कुरा क्लियर छ। यसमा के कुरा क्लियर छ भने, खेमराज भाइले राम्रो कुरा सोध्नु भयो। हाम्रो नेपालमा अहिलेसम्म नागरिकले उपयोग गर्ने वस्तु जम्मा 5-7% भन्दा छैन, करिब 92-93% वस्तु अहिले पनि आयातित छ, परनिर्भर छ। हामी विदेशी वस्तुसँग परनिर्भर छौँ, त्यसकारण हामी उद्योगी हामी अहिले होइनौँ, अहिले उद्योगीहरूले मेला गरिरहेको छैन, हामी ट्रेडिङको काम गर्ने व्यवसायहरूले हामीले यो कार्यक्रम गरिराखेका छौँ।
जिम्मेवार नागरिक भएको कारणले हामी पनि यही मुलुकको जिम्मेवारी चाहिँ जिम्मेवार चाहिँ व्यवसायी भएको कारणले हामी आफ्नो देशमा उत्पादित वस्तुलाई प्रायोरिटीको आधारमा प्राथमिकताको आधारमा हामीले आफ्नै मुलुकको उत्पादित वस्तुलाई हामीले महत्त्व दिन्छौँ. त्यसमा कुनै दुईमत छैन, त्यसमा कुनै शङ्का छैन. तर कुरा के हो भने अहिले पनि नेपालमा आयातित वस्तुहरू तपाईँले देखिराख्नु भएको छ है. नेपालका उद्योगीहरू कति धाराशायी भएका छन्. नेपाल सरकारले राज्यले उचित प्रकारले उद्योग नीति नअपनाउनुको कारण उद्योगपतिहरूप्रति नेपालमा उत्पादित वस्तुहरूप्रति सरकार गम्भीर नभएको कारण आज पनि मैले तपाईँलाई अघि पनि भने करिब 92-93% वस्तु नेपाली जनताले उपयोग गर्ने वस्तुहरू आयातित छ. अनि हामी कसरी तपाईँ यो यस्ता खालका मेलामा आफ्नो देशको उत्पादनमा उत्पादन भएको वस्तुलाई मात्रै हामीले प्रायोरिटीमा राख्ने. अर्को कुरा के सत्य हो भने नितान्त उद्योगीहरूले गर्ने मेलामा स्वाभाविक रूपमा आफ्नो देशमा उत्पादन आफ्नो मुलुकको उत्पादन भएको वस्तुलाई प्रवण गर्ने कुरा त स्वाभाविक हो. यहाँको प्रश्न चाहिँ जुन अघि गर्नुभएको थियो किन तपाईँहरूले आफ्नो देशमा उत्पादन भएको उत्पादित वस्तुलाई महत्त्व नदिएर इन्टरनेसनल अथवा विदेशी चाहिँ वस्तुलाई बढी महत्त्व दिनुहुन्छ भन्ने कुरा जुन गरिराख्नु भएको छ त्यो हामी बाध्य छौँ. हाम्रो हामी चाहिँ अहिले पनि तपाईँको सरकारले भन्सारलाई तपाईँ यति प्रतिशत चाहिँ यति अथवा यति अरब यति करोड यति खरब पैसा यो भन्सारबाट चाहिँ असुल गर्ने भन्ने कुरा ठेक्का सरको निर्देशन दिएको हुन्छ. त्यसकारण पनि हामीले गर्ने यो कार्यक्रम आफ्ना आफूले गरिरहेको पेसा र आफूले काम गरेको चाहिँ पेसाप्रति आम नागरिकमा उपभोक्तामा पुर्याउनको लागि यो मेलाले व्यवसायहरूलाई थप बल प्रदान गर्छ र गरेको पनि छ. र हाम्रो चाहिँ निर्वाहमुखी पेसा गर्ने गुजारामुखी पेसा गर्ने व्यवसायहरूलाई यो कामले धेरै महत्त्वपूर्ण भूमिका खेलेको. जस्तै व्यापार प्रवर्धनका लागि हामीले काम गरेका हुन्छौँ भने पटक पटक बुटोल या होस् या अन्य ठाउँमा पनि मेला लगाइन्छ तर हामी खुला सिमानामा छौँ. अहिले पनि झोला स्वाट बोकेर बेलैयाबाट चाहिँ पारी जानेको लड्को अथवा लाइन अहिले पनि देख्छौँ हामी. यसलाई रोक्नका निम्ति हामी चेतनामूलक कामहरू गरिरहेको हुन्छौँ भनेर तपाईँहरू भन्नुहुन्छ, यो रोकिन किन सल्भ? एउटा कुरो तपाईँले यो कुरा के खुला सिमानाको कारण यो हामीले हाम्रा व्यवसायहरू धेरै व्यवसायहरू धाराशायी भएका छन् र खुला सिमानाको कारण धेरै उपभोक्ताहरूले स्वास्थ्यकर चाहिँ चिजहरू अथवा वस्तुहरू उपलब्ध हुने कुरामा पनि वञ्चित भएका छन्. र औषधिकै कुरा गर्नुहुन्छ भने पनि म औषधि व्यवसायी पनि हो. कतिपय औषधिहरू तपाईँको एक्सपायरी हुन खोजेका हुन लागेका अथवा चाहिँ झोलामा औषधि ल्याएर खुला सिमानाको कारण झोलामा औषधि ल्याएर बेच्ने परम्पराको चाहिँ पनि त्यो कमी भएको छैन. यो मुख्य कुरो हामी व्यवसायहरूले धेरै पटक चाहिँ हामीले कार्यक्रम मार्फत चाहे भन्सार होस् चाहे सरकार होस् नगरपालिका होस् स्थानीय सरकार होस् सबै चाहिँ निकायका नियमनकारी निकायका सरकारी निकायका चाहिँ सङ्घ संस्थाहरूलाई पनि हामीले यो खुला सिमानाको कारण हामी धेरै व्यवसायहरू पिल्सिएका छौँ र निर्वाहमुखी पेसा गर्न हामी बाध्य छौँ गुजारामुखी पेसा गर्न हामी बाध्य छ भन्ने कुरा हामीले विगतदेखि राख्दै आएका छौँ आज पनि राखेका छौँ र यो चाहिँ समस्याको निकास नहुँदासम्म आगामी दिनमा पनि हामीले विशेष कुराहरू राख्नेछौँ. तर यो होइन कि तपाईँले यो यस्ता कुराहरू आज उठाएको कुराहरू भोलि नै पुरा हुन्छ भोलि नै यसको निकास निस्किन्छ भोलि नै समस्याको समाधान हुन्छ भन्ने चाहिँ कुरा त होइन है. त्यो कुरामा हामी त्यति विश्वास त गर्दैनौँ. तर
निरन्तर कुरा राखिसकेपछि जब जनतामा नागरिकमा उपभोक्तामा जब चेतनाको विकासको चाहिँ रूप बढ्दै जान्छ सरकार गम्भीर हुन्छ नियमनकारी निकायले भूमिका त्यही प्रकारले खेल्छ एक दिन सीमामा हुने यस्ता खालका पेसाहरूमा प्रतिबन्ध लाग्ने यो सीमामा यस्ता खालका कारहरू कमी हुने कुरा यो चेतनामा भर पर्ने कुरा हो सरकारले खेल्ने भूमिकामा भर पर्ने कुरा हो यो निश्चित रूपमा एक दिन यो कमी भएर आउँछ भन्ने हामीलाई लागेको छ के सर अब मेलाको तयारी कहाँ पुग्यो के गरिराख्नु भएको छ कति स्टल राख्ने यहाँहरूको योजना छ कस्ता प्रकृतिका स्टल रहन्छन् कृषि शब्द पनि सँगै जोडिया हुन्छ कति प्राथमिकता दिइन्छ हामीले कृषिलाई अति महत्त्वको साथ राखेका छौँ नेपालमा उत्पादन भएको किसानहरूले उत्पादन गरेको चाहिँ कृषिसँग सम्बन्धित वस्तुहरू हामीले राख्छौँ त्यसमा करिब 65-70 स्टलहरू कृषिलाई मात्रै हामीले छुट्याएका छौँ र अहिलेसम्म हाम्रो स्टल 550 स्टलसम्म हामीले राख्ने योजनामा छौँ त्यसमा कृषि खाद्य गार्मेन्ट इन्टरनेसनल होटल यी लगायत अब कस्मेटिकहरू अटो आइटी धेरै चाहिँ प्रकृतिका व्यवसायहरूको आबद्ध छ हामीले अब करिब करिब स्टल बुक हुने कुराहरू व्यवसायहरू आउने कुराहरू करिब अन्तिम टुङ्गीतिर पुगेको छ र हामीले गर्ने पेसामा विगत हामीले 66 सालमा गऱ्यौँ 69 गऱ्यौँ 72 गऱ्यौँ यो हामीले चौथो पटक गर्दैछौँ रूपन्देही व्यापार सङ्घले आयोजन गरेको यो चौथो पटक हो र हामीले अहिलेको सवालमा चाहिँ तपाईँले अघि पनि के पृथक कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि उठाउनु भयो अब हामीले चाहिँ पृथक भन्ने कुरा के छ भने तपाईँ हामीले यो मुलुकमा उत्पादित वस्तु अनि यो संस्कार सामाजिक संरचना है मान्छेको चेतना यी सबै कुराको आधारले छिनफानो गर्ने हो तपाईँले युरोपमा लाउने एक्सपो अथवा तपाईँले चाइनामा लगाउने एक्सपो भारतमा लगाउने एक्सपोको रूपमा हामी नेपालको चाहिँ के अरे यो एक्सपोलाई तुलना गर्न सक्दैनौँ त्यो स्वाभाविक हो हामी यसमा व्रत गफ गर्न पर्ने जरुरी छैन किनभने यी सबै कुराको छिनोफानो यी सबै कुराको चाहिँ फैसला है भूमिका यो चाहिँ सरकारले अप्नाउने नीति कार्यक्रममा नै भर पर्छ हामीलाई गाइडलाइन गर्ने यस्तो विषयमा प्रोत्साहित गर्ने काम भनेको राज्यको नै हो र पनि हामीले यस अहिलेको यो कार्यक्रममा हरेक नागरिकको चासोको विषय त्यसपछि हाम्रो चाहिँ व्यवसायहरूको चासोको विषय र अहिलेको यो मुलुकमा हाम्रो देश चाहिँ विश्वमा आर्थिक रूपमा धावा बोल्ने मुलुकको हामी बिचमा छौँ चाइना र भारतको बिचमा है अब यस्तो मुलुकमा हामीले गर्ने कार्यक्रम स्वाभाविकमा चुनौती हुन्छ नै है त्यसकारण अब हामीले अब अहिले चाहिँ लगाउने बेला अब कार्यक्रम भनेको अब यस्ता मुलुकहरूमा गर्ने कम्पिटिसन भनेको चाहिँ हामी धाराशायी हुने भन्दा अर्को विकल्प छैन वस्तुगत रूपमा कुरा गर्नुहुन्छ भने तर हाम्रो सरकारले पनि अप्नाएको नीति कार्यक्रम व्यवसायले सोचेका कुराहरू अहिले यो मुलुकमा बढी महत्त्व दिनुपर्ने र आर्थिक उन्नति सरकारको एउटा कार्यक्रम पनि छ आर्थिक समृद्धि र सुखी नेपाली भन्ने त्यसलाई वास्तवमा त्यसलाई चाहिँ फुलफिल गरेर त्यो नारालाई सपनामा सीमित होइन त्यसलाई कार्यान्वयनको रूपमा विकास गर्न जाने हो भने कृषि पर्यटन ऊर्जा र अनि खनिज यी चारवटा चिजलाई नै पर्यटन यी बढी चारवटा चिजलाई नै बढी फोकस गर्ने हो भने नेपाली नागरिकहरूले यसलाई नारामा सीमित नराखेर यसलाई कार्यान्वयनको रूपमा विकास गरेर जाने हो भने निश्चित छ यो देशले यो देशका नागरिकले फर्को मार्ने कुरा निश्चित छ त्यसैलाई आधार मानेर हामीले अहिले के गरेका छौँ भनेदेखि यो पर्यटनलाई नै बढी महत्त्व दिनुपर्छ पर्यटन नै तपाईँको चाहिँ यो मुलुकको चाहिँ प्रमुख पाठ हो आर्थिक समृद्धिको लागि भनेर हामीले पर्यटनको रूपमा विकास सोच बनाएका छौँ र अनि अब यो प्राकृतिक स्रोत र साधन र यो मुलुकको अहिलेको तपाईँ जुन देखिराख्नु भएको छ आन्तरिक पर्यटन बाह्य पर्यटन है
यसलाई उचित ढङ्गबाट वैज्ञानिक व्यवस्थापन गर्न जान्यो भने कि यो मुलुकमा आर्थिक समृद्धिको लागि धेरै समस्या चाहिँ छैन यो समस्या भने चाहिँ विश्वास र व्यवस्थापनको समस्या हो जस्तै एउटा कुरा पदम जी आज भोलि बुटवलमै मण्डपमै तीन चार वटा मेला वर्षमै लाग्न थाले हामी प्रत्यक्ष देखेको कुरा हजुर ठुलो धनराशि खर्च गरी यहाँहरू संरचना बनाउनुहुन्छ हजुर योभन्दा अगाडि पनि धरहरा ठुलो खर्च गरेर बनाइएको थियो जनताका निम्ति तर अन्तत गत दस बाह्र दिनपछि ती संरचना सबै भत्ताभुङ्गर लथालिङ्ग हुन्छ हजुर यहाँहरू स्थायी मेलाको विषयमा पनि कुरा गरिराख्नु भएको छ तर त्यो परिपूर्ति किन हुन सकेन सधैँ संरचना बनाउने सधैँ भत्काउने यो केवल आर्थिक लगानी त्यो फजुल उसमा गइरहेछ कि यसको बारेमा किन विकल्प खोज्न सकिए ठिक कुरा उठाउनु हो हामीले यो विगतमा यो यो मेला अथवा यो प्रदर्शनीको लागि यसमा अब हाम्रा अब हामीले अघि पनि मैले भने 66 साल 69 साल 72 र 75 चारपल्ट गर्दैछौँ है योभन्दा अगाडि बुटुल उद्वारी सङ्घ रूपन्देह उद्योग सङ्घले पनि गर्दै आएका छन् र हाम्रो यहाँका तिनवटा संस्था विशेष गरेर बुटुल उद्वारी सङ्घ रूपन्देह व्यापार सङ्घ अनि रूपन्देह उद्योग सङ्घ र यहाँका राजनीतिक पार्टीहरू यही कुरा तपाईँले भनेकै कुरा चाहिँ महसुस गरेर यसलाई आवश्यकता बोध गरेर हामीले चाहिँ सरकारसँग कुरा उठाएर यो बुटुल मण्डपमा 16 बिघा समथिङ 15 कट्ठा जग्गा हामीले प्राप्त गरेका थियौँ अहिले त्यसमध्ये करिब 8-10 बिघा जग्गा चाहिँ करिब तपाईँको यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले त्यो त्योभित्रको जग्गा उपयोग गर्दैछ ऐतिहासिक चाहिँ बुटोलमा तपाईँ हामीले गर्व गर्ने कुरा पनि हो यो प्राथमिकताको विषय पनि हो अब अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बन्दैछ बनिरहेछ र यता बुटोल मण्डपभित्रै यता चाहिँ अरू अरू जमिनमा तिनवटा संस्थाले यो कार्यक्रमहरू गर्दै आएको छ र अहिले अघिल्लो बजेटमै अब यो अब करिब करिब यो निर्माणको यिनै तिनवटा संस्थाको अधिकतम सक्रियताको आधारमा अधिकतम क्रियाशीलताको आधारमा अहिले थाई संरचनाको लागि करिब 155-155 करोड रुपियाँ बजेट पनि छुट्याएको छ वनको स्वीकृति ठेक्का पनि भइसक्यो भन्ने पनि मैले हिजो आज सुनिराखेको छु करिब वनको कारणले रोकिएको हो अब यो आगामी दिनमा निकट भविष्यमै अब यो थाई संरचनाको आधारमा एक्सपोर्ट गर्ने र नेपाल उत्पादित वस्तुहरूलाई एक्सपो अब चाहिँ मार्फत प्रदर्शन गर्ने कुराहरू आउँछ अब यहाँले जुन चासो राख्नुभयो जुन जिज्ञासा राख्नुभयो र मुलुकमा यति धेरै बुटुलको हकमा रूपन्देहको हकमा करोडौँ रुपियाँ चाहिँ यो अस्थायी संरचनामा खर्च गरेर यो आर्थिक नोक्सानी भएको कुरालाई चिन्ता व्यक्त गर्नुभयो यो हामीले धेरै वर्ष अगाडि चिन्ता व्यक्त गरेर सरकारलाई झकझकाएर सरकारसँग माग राखेर सरकार पनि यसमा यो यो हाम्रो कार्यक्रमलाई अति महत्त्वको साथ चाहिँ कार्यक्रमभित्र पारेर हामीले चाहिँ यो अहिले बन्दैछ र छिटोभन्दा छिटो बन्ने कुराहरू आइराखेको छ र आगामी दिनमा अब यो थाई संरचना अब लाग्ने मेला अथवा अब लाग्ने यो चाहिँ एक्सपो यस्ता कार्यक्रमहरू प्रदर्शनीहरू अब थाई संरचना नै भित्र हुने चाहिँ सम्भावना बढी छ अब हामीसँग समय धेरै बाँकी छैन कति दर्शकले अवलोकन गर्छन् आर्थिक कारोबार कति हुन्छ र त्योबाट बचेको शेष तपाईँहरू के गर्नुहुन्छ हामीले तपाईँलाई अघि पनि भने मैले हाम्रो चाहिँ अहिलेको हाम्रो त्यो त्यसबाट बस्ने नबस्ने कुरा त त्यो भविष्यले निर्धारण गर्ने कुरा हो तर यदि बस्यो भने हामीले पर्यटन नै हामीले चाहिँ तपाईँको यो टेलिभिजन मार्फत आजको यो कार्यक्रम मार्फत र नागरिकलाई जान्ने अवसर हामीले यो निश्चित टिकट मार्फत निश्चित बजेट हामीले चाहिँ पर्यटनलाई नै छुट्याउँछौँ र त्यो चाहिँ र अहिले चाहिँ तपाईँको यो कार्यक्रममा मलाई हामीलाई लागेको छ करिब 7-8 लाख चाहिँ नागरिकहरूले हाम्रो मेलालाई अवलोकन गर्छन् र अर्को कुरो के भने तपाईँले छेउछाउमा क्षेत्रीय रूपमा गाविसमा नगरपालिकामा अन्य क्षेत्रमा नै मेला लागेका छन् तपाईँहरूको मेलामा कहीँ चुनौती त छैन भन्ने कुरा पनि राख्नुभयो त कुरा के भने अब त्यो स्वाभाविक कुरा हो अब यो बुटोलको पुस महिनामा लाग्ने जुन यो एक्सपो छ यो तिनवटा संस्थाले विगतदेखि गर्दै आएको छ
यो मैले बुटोलको अथवा रूपन्देहीको अथवा यो चाहिँ यो परदेशको अथवा यो क्षेत्रको मात्र कुरा गरिराखेको छैन मैले यहाँसँग यो नेपालकै चाहिँ तपाईँको प्रतिनिधिमूलक मेलाको रूपमा विकास भएको छ र नेपालको सम्पूर्ण नेपालमा लाग्ने मेलाको यो मेलाले कमान्ड गरेको छ यही मेलाको कारणले अन्त पनि अन्य जिल्लामा अन्य क्षेत्रमा पनि चाहिँ यही मेलाको कारणले उहाँहरूले अवसर पाउनु भएको हो अवसर प्राप्त गर्ने त्यस्तो सृजना गर्ने स्थिति सृजना गरेको यही मेलाकै कारण हो र स्वाभाविक रूपमा के हो भनेदेखि जब अब अन्य क्षेत्रमा यो मेलाको विकृतिहरूको कुरा आएको छ अन्य क्षेत्रमा तपाईँ कुरा गर्न जानुहुन्छ भने मेलामा बढी विकृति भयो तपाईँहरू अलि गम्भीर बन्नुहोस् यसलाई कसरी व्यवस्थापन गर्ने कसरी परिमार्जित गरेर यसलाई एउटा ठोस रूपमा विकास गरेर लाने भने तपाईँहरू गम्भीर बन्नुहोस् छलफल गर्नुहोस् एउटा निष्कर्ष निकालेर जानुहोस् भन्ने कुराको चिन्ता अन्य क्षेत्रमा प्रशस्त मात्रामा आएको छ भने हाम्रो यो बुटोलको यो एक्सपो अथवा यो प्रदर्शनीको विषयमा कुरा गर्नुहुन्छ भने त तपाईँहरूको मेला कहिले सुरु गर्नुहुन्छ तपाईँहरू मेला कार्यक्रम कहिले गर्ने हो भनेर मान्छे जान्न आतुर छन् त्यसकारण मान्छे बुझ्न आउन हेर्न ठिक छ यहाँले जस्तो भन्नुभएको छ त्यस्तै आम समुदायले देख्न पाऊ सफल हुनुहोस् समय दिनुभयो यहाँलाई विशेष धन्यवाद धन्यवाद अब खेमराजी यो अथवा बुद्ध यो टेलिभिजन सम्पूर्ण परिवारले मैले चाहिँ धन्यवाद दिन चाहन्छु तर कुरा के सत्य हो भनेदेखि हामीले सफलता हासिल गर्ने हामीले यसलाई परोपकारी ढङ्गबाट भूमिका निर्वाह गर्ने कुरा पनि त्यो हाम्रो मात्रै प्रयत्नले सम्भव छैन यहाँहरूको चाहिँ भूमिका यहाँहरूको सहयोग यहाँहरूको उपस्थिति यहाँहरूको सकारात्मक सोचको आधारमा मात्रै यहाँहरूले भने जस्तो हामीले भने जस्तो यो कार्यक्रम सम्पन्न गर्न सक्छौँ त्यसकारण मैले यहाँहरूलाई पनि के अनुरोध गर्छु भने यो रूपन्देही व्यापार सङ्घ मात्र यो कार्यक्रमको चाहिँ आयोजक नभएर यहाँहरू सम्पूर्ण नागरिक नै यो कार्यक्रमको आयोजक हो भन्ने कुरा रूपन्देही व्यापार सङ्घले महसुस गरेको छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही व्यापार सङ्घका अध्यक्ष पदम प्रसाद श्रेष्ठसँग र सँगै आगामी पौष 5 गतेदेखि लुम्बिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेला हुँदैछ के हुँदैछ र यसले के सन्देश प्रवाह गर्छ मेला मेलाकै निम्ति हो अथवा अन्य जनताले देख्ने अवसर पाउँछन् यो सन्दर्भमा छलफल गऱ्यौँ यो कुराकानी यो छलफलसँगै यो कुराकानीबाट यो प्रसङ्गबाट म बिता चाहन्छु नमस्कार